त्यो सर्वोच्च अदालतभित्रबाट उहाँको राजीनामा मागिएको छ। सर्वोच्च अदालतभित्रबाट चाहिँ तपाईँसँग हामी सहकारी गर्दैनौँ भनिएको छ। सर्वोच्च अदालतभित्रैबाट चाहिँ तपाईँको नेतृत्व हामीले स्वीकार छैन भनेर भनिएको छ। त्यसलाई सडकबाट मागेको भन्न मिल्छ? भनेपछि उहाँ प्रधान न्यायाधीशको कोटैबाट आउनुभयो होइन, प्रधान न्यायाधीशकै कोटाबाट आउनुभयो र त्यो कुरा स्पष्ट छ। यति कुरा पनि सामान्य कुरो पनि कसैले बुझेको छैन भने त्यो मान्छेको बुद्धिमाथि हामीले दया मात्रै गर्नुपर्छ, अरू केही पनि गर्नु सक्दैन। तर मिनिमम उहाँको लाइबिलिटी के छ भने उहाँले त आफ्नो अदालत त चलाएर देखाउनु पऱ्यो नि त। यदि अदालतै चलाउन सक्नुहुन्न भने अनि उहाँ पदमा बसिरहन मिल्छ त? सिटिङ प्रधान न्यायाधीशले यो अन्तर्वार्ता दिनु नै यो नै एउटा जुडिसियल मिसकन्डक्ट हो। उहाँले चाहिँ के छ भने आफ्नो कुराहरू फैसलामा मैले यो ठिक गरेँ यो गरेँ त्यो भन्नै मिल्दैन। त्यो उहाँले प्रधान न्यायाधीशले या कुनै पनि न्यायाधीशले अन्तर्वार्ता दिने होइन। समस्या उहाँका कारणले भएको हो, उहाँको लिडरसिपका कारणले भएको हो। अनि बाँकी 4 जनाले किन राजीनामा दिनुपर्ने हो? त्यो भनेको अत्यन्त कपटपूर्ण भनाइ हो। ओलीजीको भनाइ त्यो त स्वाभाविक किन छ भने उहाँ त त्यो 4 जना न्यायाधीश नभएको भए बेन्चमा आज चाहिँ के छ भने उहाँ चाहिँ एउटा तानासा भएर इमर्ज भइसक्नुहुन्थ्यो। त्यही 4 जनाले जुन झापड लगाए आज उहाँको चाहिँ के छ भने सडकमा हुनुहुन्छ। इजलास तोकेको हुनुहुन्छ तर इजलासमा कोही बस्दैन भनेपछि त उहाँको त नेतृत्व असफल भएन। उहाँ अदालत चलाउन सक्नु भएन, आफ्नै सहकर्मीहरूलाई विश्वासमा राख्न सक्नु भएन। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोमा हामी मूलतः अदालतभित्र देखिएको जुन किसिमको विकृति विसङ्गति छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा मागेर नेपाल बार एसोसिएसन न्यायाधीशहरूको पूर्व न्यायाधीशहरूको फोरम अदालतभित्रकै न्यायाधीशहरू आन्दोलित भएको अवस्था छ। के साँच्चीकै चोलेन्द्र शमशेरले राजीनामा दिनुपर्ने अवस्था हो? उहाँको विकल्पमा अरू के हुनसक्छ? र सँगै बार परिसरभित्रै वकिलहरू बिचको हानाहानले गर्दाखेरि तल्लो तह जनताको तहसम्म के कस्तो मेसेज गएको छ, हानाहान गर्नुपर्ने कारण के थियो, यी र यस्तै विषयमा केन्द्रित भएर संक्षिप्त कुराकानी गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। तपाईँहरूले चोलेन्द्र शमशेरको राजीनामा मागिराख्नु भएको छ। बार एसोसिएसनले चरणबद्ध आन्दोलन घोषणा गरेको छ। न्यायाधीशहरूको पूर्व न्यायाधीशहरूको फोरमले पनि त्यस्तै भनेको छ। आखिर चोलेन्द्र शमशेरले राजीनामा दिनुपर्ने कारण के हो? के उहाँले राजीनामा दिँदैमा अदालत शुद्ध भएर विशुद्धबाट शुद्ध हुने हो? मैले यहाँबाट सुने होइन, यस्तो छ। पहिलो कुरा त उहाँले राजीनामा दिँदैमा अदालत एकदमै रामराज्य हुन्छ भन्ने कसैको पनि भनाइ होइन। तर उहाँ अहिलेसम्म यो पछिल्ला दिनहरूमा उहाँको कार्यकालमा चाहिँ अदालतभित्र विकृति विसङ्गति भ्रष्टाचारले बेहिसाबसँग मौलाउने मौका पायो। उहाँको पालामा चाहिँ विसङ्गतिले विकृतिले संस्थागत स्वरूप धारण गर्यो। अदालतमा कहिले पनि यो सेटिङ भन्ने शब्द सुनिँदैन थियो, तर उहाँको पालामा यो सेटिङ भन्ने शब्द चाहिँ के छ भने एकदमै त्यो स्थापित भयो। र उहाँले के गर्नु भने यो उहाँले आफ्नो न्यायिक शक्तिको दुरुपयोग गरेर उहाँले चाहिँ व्यापक चाहिँ के छ भने त्यो भ्रष्टाचारहरू भयो, सेटिङ गर्नुभयो, बिचौलिया तन्त्रलाई स्ट्रेन्थन गर्नु हो, मजबुत बनाउनु हो। र वास्तवमा के छ भने अदालतमा चाहिँ बिचौलिया राज या सेटिङ चाहिँ के छ भने प्रणाली चाहिँ स्थापित भएको छ। यो चाहिँ मेरो मात्रै भनाइ होइन। यो भनाइ वास्तवमा के छ भने सर्वोच्च अदालतकै न्यायाधीश हरिकृष्ण कार्की को संयोजकत्वमा कमिटी गठन गरिएको थियो। त्यो कमिटीले जुन प्रतिवेदन दिएको छ त्यो प्रतिवेदनमा यी कुराहरूलाई औल्याइएको छ कि न्यायाधीश स्वयं चाहिँ के हो भने बिचौलिया भएर काम गरेको देखिन्छ, त्यहाँ सेटिङ देखिन्छ, त्यहाँ चाहिँ कज लिस्टमा चाहिँ व्यापक अनियमितता गरिएको छ भन्ने कुरा चाहिँ के छ त्यो समितिको प्रतिवेदनले नै औल्याएको कुरा छ। त्यस कारण कसैले डराउनु पर्दैन कि यो भन्दाखेरि अदालतको अवहेलना हुन्छ कि, किनभने अब त्यो प्रतिवेदन त आधिकारिक हो। त्यो प्रतिवेदन प्रकाशित पनि भएको छ, पब्लिक डोमेनमा पनि आएको छ। र त्यो कमिटी पनि के हो भने प्रधान न्यायाधीशले नै गठन गर्नुभएको हो। उहाँले गठन गरेको कमिटीले नै त्यो प्रतिवेदन दिएको छ कि अदालतमा चाहिँ बिचौलिया तन्त्र हावी भयो, सेटिङ भयो। र त्यसले गर्दाखेरि बिचौलिया र यो सेटिङ तन्त्रले गर्दाखेरि अहिले चाहिँ न्याय त्यसको भिक्टिम भयो, त्यसको न्याय त्यसबाट प्रभावित भयो। त्यहाँ चाहिँ के छ भने न्याय चाहिँ सुनिश्चित हुन सकेन, त्यसको अदालतमा नै न्यायको किनबेच हुने स्थिति पैदा भयो। यो भनेको कुनै पनि एउटा न्यायपालिकाको लागि त्यो दुर्भाग्यको अवस्था हो, कुनै पनि लोकतन्त्रको लागि त्यो दुर्भाग्यको अवस्था हो। किनभने न्याय भन्ने कुरा चाहिँ कुनै पनि स्टेटको एउटा चाहिँ मिनिमम
कर्तव्य हो, आधारभूत कर्तव्य हो। जस्टिस हैज टु बी डन अन्डर एनी सर्कमस्टान्सेस। न्यायको विकल्प छैन। कुनै समाजमा कुनै राज्यले यदि न्याय सुनिश्चित गर्न सक्दैन भने त्यो राज्यले आफ्नो वैधता गुमाउँछ र त्यसको विरुद्ध नागरिकहरूले विद्रोह पनि गर्न सक्छन्। किनभने एउटा कानुनी प्रक्रियाद्वारा, विधिको प्रक्रियाद्वारा यदि न्याय सुनिश्चित हुन सक्दैन भने त्यहाँ चाहिँ लोकतन्त्र भन्ने कुरा टिक्दैन। त्यसकारण के भने उहाँले जुन यो यत्रो ठुलो ड्यामेज, यत्रो ठुलो क्षति पुर्याउनु भएको छ न्यायको गरिमामा, सम्मानमा, त्यो चाहिँ एकदमै अनएक्सेप्टेबल छ, स्वीकार योग्य हुन सक्दैन। त्यसकारण के हो भने अब अहिले चाहिँ उहाँको चाहिँ राजीनामा माग्नुपर्छ। यद्यपि उहाँको राजीनामा दिँदैमा सबै कुरो ट्र्याकमा आउँदैन, तर एउटा कुरा के भने उहाँ चाहिँ न्यायपालिकाको नेता हुनुहुन्छ, लिडरसिप हो। लिडरसिप नै यति करप्ट भइसकेपछि, ऊ नै भ्रष्टाचारको स्रोत भइसकेपछि, अब चाहिँ के भने पानीको मुहानमै पानी दूषित भइसकेपछि अब चाहिँ तल गएर चाहिँ पानी, सफा पानी कहाँबाट खोज्ने? मेलाम्चीको मुहानमा पानी दूषित छ, तपाईँ चाहिँ बानेश्वरको तपाईँ कलङ्कीको पाइपमा मात्रै पानी सुधार गरेर हुन्छ? त्यहाँको पानी स्वच्छ बनाउनु खोजेर हुन्छ? सबभन्दा त्यसको मेजर स्ट्राटेजिक इन्टरभेन्सन के हो भने त्यो मुहानमै सम्बोधन गर्नु पर्यो। उहाँ नै चाहिँ के छ भने यो सबै व्यतिथिको लागि उहाँ नै जिम्मेवार हुन्छ। उहाँ चाहिँ न्यायपालिकाको नेता हो र अहिले चाहिँ के भएको छ भने उहाँले यो सुधारको प्रक्रियालाई पनि उहाँले ब्लक गर्न खोज्नु भएको छ। किनभने कार्की समितिले दिएको जुन प्रतिवेदन छ त्यसले एउटा धेरै रेकमेन्डेसन गरेको छ। एउटा चाहिँ न्यायपालिकाले आफैले तत्काल गर्न सक्ने के हो भने अटोमेसन प्रणाली, अर्थात् कज लिस्ट तोक्ने जुन अधिकार अहिले त्यसमा एकाधिकार जुन प्रधान न्यायाधीशलाई दिएको छ त्यो चाहिँ हटाउनु पर्यो। त्यो हटाउने बित्तिकै के हुन्छ भने त्यो चाहिँ हटाउने बित्तिकै चाहिँ के हुन्छ भने प्रधान न्यायाधीशको त्यो एकाधिकार कायम हुँदैन कज लिस्ट तोक्ने कुरामा। त्यो नहुने बित्तिकै के भने न्यायपालिकाको केही हदसम्म, धेरै हदसम्म चाहिँ विकृति चाहिँ निमिट्याउनु हुन सक्छ। किनभने अहिले के छ भने उहाँले कज लिस्ट तोक्न पाउनुभएको छ, आफ्नो अनुकूलको बेन्चमा मुद्दा राख्नुहुन्छ, संवेदनशील मुद्दाहरू, र त्यहाँ चाहिँ उहाँले सेटिङ मार्फत चाहिँ के छ भने न्यायको चाहिँ सौदेबाजी हुन्छ। त्यो सौदेबाजीको प्रक्रियाबाट न्यायिक प्रक्रियालाई चाहिँ डिट्याच गर्नु पर्यो। त्यो नगरिकन चाहिँ न्यायिक शुद्धता हुँदैन। अब यो तपाईँले तर्क गर्नुभयो उहाँले यो कारणले राजीनामा गर्नुपर्छ भनेर। तपाईँहरूको पेसा, तपाईँहरूले गर्ने कामले नै के भन्छ भने प्रमाणका आधारमा, इभिडेन्सका आधारमा तपाईँहरूले तर्क पेश गर्ने। प्रधान न्यायाधीशलाई आरोप मात्र लाएर हुन्छ कि उहाँले सेटिङ गरेको, उहाँले अब घुसै खाएको भनौँ न त, अथवा अकुत सम्पत्ति कमाएको, न्यायालयले दुरुपयोग गरेको भनेर तपाईँहरूले आरोप लगाएको? इभिडेन्स तपाईँहरूसँग प्रमाण त्यस्तो केही छ? होइन, प्रमाण यस्तो हुन्छ, तपाईँहरू त प्रमाणको आधारमा कुरा गर्ने हो नि त। प्रमाण भनेको कुरा के हुन्छ भने प्रमाण पनि धेरै किसिमका प्रमाण हुन्छ होइन। कुनै व्यक्तिले मदिरा पान गरेको छ भने त्यसको चाहिँ मुखबाट बोतल निकालेर देखा भन्यो भने कसैले बोतल निकालेर देखाउन सक्छ? तर मदिरा पान गरेको छ कि छैन भन्ने कुरा उसको बिहेभियरले, उसको चाहिँ स्वर लहर बढाएकोबाट, उसको चाहिँ स्मेल चाहिँ गन्ध आएकोबाट थाहा हुँदैन? धुवाँ कहीँ टाढा तपाईँले धुवाँ त्यहाँ हेर्नुभयो भने यहाँ आगो पक्कै छ भन्ने कुरो तपाईँले अनुमान गर्नुहुन्न। र एउटा कुरा के छ भने हाम्रो भनाइ त के हो भने यो कुरा त हामीले भनेको पनि होइन, अहिले त के छ भने उहाँले नै कन्स्टिट्युट गरेको कार्की समितिको प्रतिवेदनले नै यो कुरा बोलेको छ। तर चुलेन्द्र शमशेर नै भ्रष्ट भनेर त बोलेको छैन नि त। होइन, के बोलेको छैन, त्यसको नेतृत्व त्यसको लागि को जिम्मेवार छ? आखिर के हो भने जसो अहिले अरू धेरै टाढा नजाउँ, उसले त्यो समितिले के भने के रेकमेन्डेसन गर्यो, के भने गोला प्रथा लागू गर, अटोमेसन प्रणाली लागू गर, प्रधान न्यायाधीशलाई जुन यो कज लिस्ट तोक्ने अधिकार छ त्यसबाट पनि के छ भने द्याट इज ए सोर्स अफ करप्सन भन्यो। त्यो भनेको त प्रधान न्यायाधीशमाथि अविश्वास गर्यो कि गरेन? प्रधान न्यायाधीशले नै त्यो कज लिस्ट तोकेर भ्रष्टाचार गराउनु भयो भन्ने कुरा देख्यो कि देखेन? सबै कुरा चाहिँ त्यो यति कुरा त एउटा कमन सेन्स भएको मान्छेले बुझ्न सक्छ कि सक्दैन? त्यसपछि के भन्यो भने यसलाई सुधार गर्नु पर्यो। सुधार गर्न के छ भने त्यो कज लिस्ट तोक्ने जुन अधिकार हो त्यो प्रधान न्यायाधीशबाट खोज्नु पर्यो। त्यो चाहिँ चिठा सिस्टम लागू उहाँले त्यो स्वीकार्नु भयो नि त? होइन, सुन्नुहोस् न, त्यसपछि उहाँले पहिला त के भन्नु, जब प्रतिवेदन आयो उहाँले भन्नु ठिक छ म यो चाहिँ कार्यान्वयन गर्छु। त्यसपछि अस्ति भर्खर दसैँ अगाडि उहाँले के भन्नुभयो, होइन यो त लागू गर्न सकिँदैन भन्नुभयो। किनभने उहाँले के बुझ्नुभयो भने ओहो यो लागू गर्ने बित्तिकै त मेरो हातबाट पावर जान्छ। अहिले मैले जुन कज लिस्ट तोक्न पाइरहेको छु, मैले बेन्च तोक्न पाइरहेको छु, त्यसमा सेटिङ गर्न पाएको छु, आफूले आफ्नो अनुकूलको बेन्च गठन गरेर या आफै मुद्दा सुनवाई गरेर जुन सर्वे सर्वा छ र
चाहिए जति चाहिँ के छ भने एउटा चाहिँ उहाँले फाइदा पुगिरहेको छ त्यो चिट्ठाद्वारा हुने बित्तिकै त उहाँको हातमा रहँदैन। त्यस कारण उहाँले त लागू गर्न सकिँदैन भन्नुभयो। त्यो भनेको के हो? यो कि उहाँले चाहिँ के छ भने उहाँले यो करप्सन गर्नलाई फ्री ह्यान्ड चाहियो भनेन हो, सेटिङ गर्नलाई फ्री ह्यान्ड चाहियो भनेन हो। त्यति कुरा त स्पष्ट छ नि। त्यस कारण के हो भने यो कुरा स्पष्ट छ। प्रमाण भनेको चाहिँ के छ भने धेरै किसिमको, यो पनि एउटा प्रमाण हो। यो चाहिँ त्यसबाट उहाँको नियत बुझ्न सकिन्छ। अर्को कुरा उहाँले मन्त्री परिषदमा आफ्नो भाग खोज्नुभयो, मन्त्री नै नियुक्त गराउनु भयो। त्योभन्दा अगाडि चाहिँ के छ भने सारा संवैधानिक आयोगहरूमा उहाँले आफ्ना मान्छे नियुक्त गराउनु भयो। अस्ति टेलिभिजनमा उहाँले के भन्नुभयो, होइन यो त यो जुन के छ भने यो म त संवैधानिक परिषदको म मेम्बर हुँ, प्रधान न्यायाधीश पनि मेम्बर हुन्छ। मेरो चाहिँ जुन राम्रा वकिलहरू छन्, कानुन व्यवसायीहरू छन्, लिगल कम्युनिटीका, तिनीहरूका प्रति चाहिँ मेरो जिम्मेवारी छ। मैले पनि बेस्ट मान्छे ल्याउने हो, मैले चाहिँ ल्याप्चे लगाउनको लागि मलाई राखिएको हो भनेर भन्नुभयो। पहिलो कुरा त त्यो कुरा नै उहाँको सैद्धान्तिक रूपमा नै त्यो गलत छ। प्रधान न्यायाधीशले चाहिँ के छ भने आफ्ना मान्छेको चाहिँ नियुक्ति गराउने चाहिँ होइन। प्रधान न्यायाधीश भनेको चाहिँ त्यो एक्जिक्युटिभ पद होइन, त्यो भनेको चाहिँ के छ भने जुडिसियल पद हो। जुडिसियल पदले चाहिँ के छ भने नियुक्तिमा भाग पर्दैन, नियुक्ति गर्दा तर संविधानकै दोष छ भन्छन् नि। संविधानले नै उहाँलाई त्यो संवैधानिक परिषदमा बस्ने त्यसको पर्पज के हो त? प्रधान न्यायाधीशले नियुक्त गर्ने भने हो? त्यो भनेको चाहिँ के छ भने कहीँ एकदम गलत नामहरू आयो, एकदमै हुन्छ नि विवादास्पद नाम आयो भने होइन यो नाम त नराखौँ भन्नेसम्मको हो। तर यो मान्छे मेरो राख, बाँकी जोसुकै राख भनेर गर्ने होइन। एक अर्को कुरा जुन मैले बेस्ट मान्छे ल्याएको छु भन्नुभयो, उहाँले ल्याएका मान्छे को छन् उहाँको त्यो पनि छानबिन गरौँ को मान्छे छन्। कोही चाहिँ के छ भने त्यो कुनै प्रोफाइलै नभएका बिचौलिया उहाँ चाहिँ न्यायाधीश हुँदाखेरि बिचौलियाको काम गरेका मान्छेहरू छन्। बिल्कुल चाहिँ के छ भने लो ग्रेडका मान्छे छन् जसको कुनै इथिक्स छैन, जसको कुनै पब्लिक भिजन छैन, पर्सनालिटी छैन, कुनै आउडिसन। त्यो यो चाहिँ कस्तो हो भने संवैधानिक आयोगहरू भनेको के छ भने बेस्ट एन्ड एभरेस्ट मान्छेलाई एकदमै हाई इन्टिग्रिटी भएको, नेसनले जानेको पत्याएको मान्छे हुने ठाउँ हो। त्यहाँ चाहिँ बिचौलियालाई ल्याएर भर्ने हो। आफ्ना नाता गोता बिचौलिया र एकदमै सी ग्रेडका डी ग्रेडका मान्छे चाहिँ के छ भने त्यसमा लयर पनि यदि कोही राखिएको छ भने डी ग्रेडका लयर, जसको वकालत चल्दैन, जसको कहीँ तर उहाँलाई संविधानले दिएको अधिकार हो नि संवैधानिक परिषदमा बसिसकेपछि। अधिकार दिएको छ भने त्यो अधिकार दुरुपयोग गर्नको लागि हो। अधिकार किन दिन्छ कसैलाई? दुरुपयोग हो। सदुपयोगको लागि। तपाईँ जस्तो भन्नुहोस् न, तपाईँ मिडियाको मान्छे हुनुहुन्छ, तपाईँलाई अभिव्यक्तिको स्वतन्त्रता छ, अनि तपाईँले चाहिँ के छ भने मिडिया फ्रिडम छ, सञ्चारको हक भनेर संविधानले सुनिश्चित गरेको छ। तर त्यसको लिमिटेसन पनि छ नि। गाली गलौज गर्न पाइँदैन, अश्लील कुराहरू गर्न पाइँदैन, राष्ट्रको अखण्डता स्वतन्त्रताको प्रतिकूल कुराहरू गर्न पाइँदैन। त्यो छ कि छैन? अधिकार छ भने त्यहाँ जिम्मेवारी पनि छ। त्यहाँ चाहिँ के छ त्यसको जवाबदेही ढङ्गले प्रयोग हुनुपर्छ। भनेपछि जिम्मेवारी र जवाबदेही बन्न सक्नु भएन प्रधान न्यायाधीश। 100% जवाबदेही हुनु भएन, जिम्मेवार हुनु भएन, शक्तिको र पदको दुरुपयोग गर्नु। तर उहाँले अस्ति तपाईँले गरेको कुरा अघि जस्तै अन्तर्वार्ताको कुरा गर्नुभयो, उहाँले त प्रष्ट भन्नुभएको छ मैले काम गरेको। पहिलो कुरा त म के भन्छु भने सिटिङ प्रधान न्यायाधीशले यो अन्तर्वार्ता दिनु नै यो नै एउटा जुडिसियल मिसकन्डक्ट हो। उहाँले चाहिँ के छ भने आफ्नो कुराहरू फैसलामा मैले यो ठिक गरेँ यो गरेँ त्यो भन्नै मिल्दैन। त्यो उहाँले प्रधान न्यायाधीशले या कुनै पनि न्यायाधीशले अन्तर्वार्ता दिने होइन, पब्लिकमा आएर भाषण गर्ने होइन। त्यो नै अशोभनीय हो, त्यो नै जुडिसियल मिसकन्डक्ट हो। त्यो केका लागि गर्नुभयो त उहाँले चाहिँ के छ भने आफ्नो कुरालाई ढाकछोप गर्नु। उहाँको हेर्नुहोस्, उहाँले कोही डिफेन्ड गर्न तयार छैन, किनभने उहाँ सारा एक्लिसक्नु भएको छ। केपी ओलीले त डिफेन्ड गर्नुभएको छ। सारा लयर उहाँको एगेन्स्टमा छ, उहाँको आफ्नै सहकर्मी न्यायाधीशहरू उहाँको एगेन्स्टमा छ। अर्को कुरा, केपी ओलीले उहाँको डिफेन्ड गर्नु भनेको उहाँको लागि झन् ड्यामेजिङ हो, बुझ्नु भएन? किनभने उहाँको त चाहिँ गोप्य साँठगाँठ रहेछ, अपवित्र साँठगाँठ रहेछ। केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ केपी ओलीलाई गैर कानुनी तरिकाले धेरै कुरामा लाभ पुर्याउन खोज्नुभयो भन्ने कुरा प्रमाणित गर्छ। त्यो चाहिँ उहाँले फाइदा गर्दैन। तर अरू दलहरू पनि बोल्या त छैन नि, काङ्ग्रेस एमाले किन नबोल्या त यो विषयमा? यत्रो घटना घटिरहेछ। यस्तो छ, त्यो बोल्ने पोइन्ट आउँदैछ। त्यसमा पनि अब चाहिँ के हो भने राजनीतिक दलभित्र पनि यो विषयमा बहस सुरु भइसक्यो। जनमत चाहिँ के छ भने उहाँको खिलाफमा छ। सारा उहाँको सबभन्दा अरू कुरा टाढा जानै पर्दैन। पहिलो कुरा के छ भने प्रधान न्यायाधीश चाहिँ न्यायपालिकाको नेता हो, उसको मिनिमम कर्तव्य के हो भने आफ्नो न्यायालय सञ्चालन गर्नु पऱ्यो नि त। आज उहाँकै कारणले 4 दिन 5 दिनसम्म चाहिँ बेन्चै बस्न सकेन, त उहाँले चाहिँ बेन्च चलाउनै सक्नुहुन्न। उहाँको नेतृत्व असफल भइसक्यो। इजलास तोके हुनुहुन्छ, इजलास तोकेको हुनुहुन्छ, तर इजलासमा कोही बस्दैन भनेपछि त उहाँको त नेतृत्व असफल भएन।
उहाँ अदालत चलाउन सक्नु भएन, आफ्नै सहकर्मीहरूलाई विश्वासमा राख्न सक्नु भएन, उहाँकै सहकर्मीले उहाँलाई विश्वास गरेन भनेपछि त अब चाहिँ मलाई चाहिँ संवैधानिक प्रक्रियाद्वारा हटाऊ, म चाहिँ छोड्दिनँ भन्ने कुरा चाहिँ के हो भने त्यो नै आफैमा हास्यास्पद छ। तर एउटा नि स्वाभाविक कुरा हो कि सडकबाट माग्दैमा प्रधान न्यायाधीशको राजीनामा माग्न पाइन्छ। सडकबाट होइन, अदालतको उहाँकै चाहिँ के छ सहकर्मीले पनि मागिरहेको छ, सडकबाट मात्रै मागेको छैन। त्यो उहाँले जुन न्यारेटिभ भनौँ नि सडकबाट मागेको छ, त्यो सर्वोच्च अदालतभित्रबाट उहाँको राजीनामा मागिएको छ। सर्वोच्च अदालतभित्रबाट चाहिँ तपाईँसँग हामी सहकारी गर्दैनौँ भनिएको छ। सर्वोच्च अदालतभित्रैबाट चाहिँ तपाईँको नेतृत्व हामीले स्वीकार छैन भनेर भनिएको छ। त्यसलाई सडकबाट मागेको भन्न मिल्छ? उहाँले भन्नुभयो नि, उहाँले भनेर हुन्छ। उहाँले चाहिँ हो यस्तो कुराहरू चाहिँ उहाँमा चाहिँ मिनिमम नैतिकता छैन भन्ने कुरा त्यसबाट पनि देखिन्छ नि। उहाँकै सहकर्मीले राजीनामा मागिरहेको छ नि। तपाईँ हामीले मात्रै मागेको भयो ल ठिकै छ, हामी त एउटा के छ भने कानुन व्यवसाय हौँ, हामी एउटा अदना मान्छे हौँ, हाम्रो कुरो इग्नोर गर्न सक्यौँ। तर उहाँकै जब साथीहरू सहकर्मीहरू उहाँसँग सहकारी गर्न तयार छैन, उसलाई नै कन्फिडेन्समा लिन सक्नु भएको छैन, त भनेपछि अब चाहिँ छोडिदियो, अरू कुरा छोडिदिउँ कि उहाँले कहाँ के चाहिँ अनियमितता गर्नु हो, कहाँ के घपलाबाजी गर्नु हो, त्यो पनि फर्गेट अबाउट इट। तर मिनिमम उहाँको लाइबिलिटी के छ भने उहाँले त आफ्नो अदालत त चलाएर देखाउनु पऱ्यो नि त। यदि अदालतै चलाउन सक्नुहुन्न भने अनि उहाँ पदमा बसिरहन मिल्छ त? उहाँले भन्नुभयो त कानुनी प्रक्रिया पुरा गर्नुहोस्, महाभियोग लाउनुहोस्। कानुनी प्रक्रिया पुरा भइसक्यो। कानुनी प्रक्रिया के भइसक्यो भने उहाँले आफ्नो संवैधानिक दायित्वलाई, आफ्नो संवैधानिक भूमिकालाई चाहिँ निर्वाह गर्न सक्नु भएन। उहाँले चाहिँ के उहाँकै कारणले आज चाहिँ के छ हजारौँ मान्छेहरू न्यायबाट वञ्चित हुँदैछन् हरेक दिन। उहाँकै कारणले चाहिँ न्यायपालिका कोल्याप्स हुँदैछ। प्रधान न्यायाधीश बिइङ अ लिडर अफ द जुडिसियरी, उसको काम के हो भने न्यायपालिकाको गरिमालाई उच्च बनाउनु हो, त्यसको मर्यादालाई उच्च बनाउनु हो, त्यसलाई एउटा विश्वसनीय संस्थाको रूपमा स्थापित गराउनु हो। तर न्यायपालिकालाई एउटा इफेक्टिभ लिडरसिप प्रदान गर्नु हो। अब चाहिँ के छ भने उहाँकै कारणले जस्टिस चाहिँ ब्लक भएको छ, जस्टिस प्रोसेस ब्लक भएको छ। उहाँकै कारणले चाहिँ के हो भने बेन्च बस्न सकेको छैन भन्दाखेरि अब उहाँलाई यो असंवैधानिक संविधानले दिएको दायित्व, संविधानले दिएको भूमिका नै उहाँले निर्वाह गर्न नसक्नु भएको अवस्था हो। उहाँले एउटा प्रश्न उठाउनु भएको छ नि, मैले राजीनामा दिने भने अरू 5 जनाले पनि दिनु पर्यो। 5 जनाकोले किन दिनु पर्यो? 5 जना भनेको बाँकी 4 जना न्यायाधीश जसको राजीनामा, त्यो न्यायाधीश के 28 गते जुन फैसला आयो या फागुन 12 गते जुन फैसला आयो त्यो कारणले यो विवाद आएको हो? त्यो कारणले त होइन। त्यो फैसलाको कारण, त्यो फैसलाले त मुलुकलाई बचाएको छ। र त्यो फैसला म टेक्निकली उहाँको पनि नाम छ, तर इनसाइड स्टोरी थाहा पाउनेलाई थाहा छ कि उहाँ चाहिँ यो संसद विघटनको पक्षमा हुनुहुन्छ। ओलीको चाहिँ डिजाइनमा काम गर्दै हुनुहुन्थ्यो। उहाँले सक्नु भएन किनभने मेजोरिटी अफ द जजेस चाहिँ विघटनको विपक्षमा थिए। अब चाहिँ के छ भने 5 जना, अर्को 4 जनाले किन राजीनामा? ती भनेका त एकदमै फेयर जजहरू हुन्। समस्या उहाँका कारणले भएको हो, उहाँको लिडरसिपका कारणले भएको हो। अनि बाँकी 4 जनाले किन राजीनामा दिनुपर्ने हो? त्यो भनेको अत्यन्त कपटपूर्ण भनाइ हो, त्यो भनेको अत्यन्त जालसाजीपूर्ण भनाइ हो, त्यो भनेको चाहिँ संविधान विरोधी भनाइ हो। उहाँले चाहिँ ही इज कमिटेड अ क्राइम एगेन्स्ट द जुडिसियरी, ही हैज कमिटेड द क्राइम एगेन्स्ट डेमोक्रेसी, ही इज कमिटेड अ क्राइम एगेन्स्ट द रुल अफ ल, ही इज अ क्राइम एगेन्स्ट जस्टिस। अनि राजीनामा चाहिँ अरूले दिनुपर्ने, अरूले पत्याग गर्नुपर्ने? केपी ओली पनि यही भाषा बोलिरहनु भएको छ कि प्रमादेश जारी गर्ने अरू 4 जना सहित 5 जनाले दिनुपर्छ। होइन, ओलीजीको बोलीमा के भन्छ नि, बोलीमा बोली मिलाउनु यो अर्को जुडिसियल क्राइम हो। ओलीजीको भनाइ त्यो त स्वाभाविक किन छ भने उहाँ त त्यो 4 जना न्यायाधीश नभएको भए बेन्चमा आज चाहिँ के छ भने उहाँ चाहिँ एउटा तानासा भएर इमर्ज भइसक्नुहुन्थ्यो। त्यही 4 जनाले जुन झापड लगाए आज उहाँको चाहिँ के छ भने सडकमा हुनुहुन्छ, सडकमा फ्याँकिनु भयो। अनि उहाँ त एउटा चाहिँ विरोधमा हुने नै हुने भोलि, किनभने त्यो फैसलाको सबभन्दा ठुलो मारमा त उहाँ पर्नु हो। अनि ओलीकै बोलीमा उहाँले पनि बोली मिलाएको भनेपछि त अनि दुइटैको चाहिँ अपवित्र साँठगाँठ देखिएन। यसबाट यो कुरा पुष्टि भएन। अर्को के प्रमाण चाहिन्छ र? प्रमाण भनेको यही हो। अनि उहाँहरूको अर्को एउटा कुरा के छ भने भागभण्डाको कुरा तपाईँले गर्नुभयो कि प्रधान न्यायाधीशले मन्त्री खोज्नुभयो, आफ्नो जेठानलाई मन्त्री बनाउनु हो भनेर उहाँमाथि आरोप लागिरहँदा शेरबहादुर देउवाले त ती काङ्ग्रेसका हुन्, हमाल त गजेन्द्र हमाल त
काङ्ग्रेसको कोटाबाट मन्त्री बनेका हुन् भनिरहेछन् शेरबहादुर प्रचण्ड। एकैछिन, प्रचण्ड त्यही भनिरहेछन्। उहाँले त 2041 सालदेखि मेरो नाता छैन, मेरो जेठी श्रीमती बितिसकेपछि मलाई यो गलत आरोप किन लगाइरहनु भएको छ भन्दा तपाईँ पनि आरोप लाउनु भयो नि त, अघि भागभण्डा माग्नुभयो। यस्तो छ, एउटा कुरा के छ भने, ठिक छ त त्यसो भए उहाँ होइन भने उहाँले चाहिँ किन राजीनामा दिनु पर्यो त? उहाँले राजीनामा दिनु जरुरी थिएन। गजेन्द्र हमालजीले राजीनामा उहाँ पहिला चाहिँ के छ भने मिडियामा यो नाम आयो। यो कुराको मैले 1000 चोटि जवाब दिइसकेको नि, वास्तवमा यो प्रश्नको मलाई जवाब दिन पनि मलाई त्यति इच्छा लाग्दैन, किनभने इट हेज बिन क्लियर। अब यति पनि सामान्य कुरो कसैले बुझेको छैन भने त्यो मान्छे को बुद्धिमाथि दया मात्रै हामीले गर्नुपर्छ, अरू केही पनि गर्न सकिँदैन। किनभने मिडियामा यो कुरा पहिले आयो। एउटा अर्को चाहिँ कम्प्युटरवाला त्यो अर्को बिचौलियाको नाम पनि थियो, त्यो उहाँले सक्नु भएन। अब यति सामान्य कुरा पनि कसैले बुझेको छैन। आज कस्ता कस्ता मान्छे मन्त्री हुन पाएको छैन, सांसद भएका एकदम हाई प्रोफाइल राष्ट्रले डिमान्ड गरेको व्यक्ति, चाहेको व्यक्ति चाहिँ आज मन्त्री हुन सकिरहेको छैन। काङ्ग्रेसको कोटा कति छ र? 5-6 जनाको कोटा छ मन्त्री बनाउन। तर चाहिँ के भने अनि त्यो मन्त्री बनाउने लायकको त्यो अपरिहार्य व्यक्तित्व हाम्रो हमालजी हो। आज चाहिँ के छ भने उहाँ सांसद पनि हुन्न। एउटा पहिला कुरो त यो हो, सांसद नभएको व्यक्तिलाई मन्त्री बनाउने भनेको त्यो अपवादको व्यवस्था हो। त्यो भनेको चाहिँ कहिलेकाहीँ एकदमै क्राइसिस म्यानेजर, एकदमै ठुलो योग्यता, बुद्धि, क्षमता भएको मान्छे छ, एकदमै ठुलो क्राइसिस भयो, त्यो बाहेक अरू कसैले राष्ट्रको उद्धार गर्न सक्दैन, ऊ ग्रेट चाहिँ क्राइसिस म्यानेजर हो भने त्यस्तो एउटा परिस्थितिका लागि एउटा अपवादको धारा राखिएको छ संविधानमा। त्यो पनि 6 महिनापछि ऊ सांसद बन्ने सुनिश्चितता पनि हुनु पर्यो। सांसद कोही बन्न 6 महिनापछि बन्ने चान्स छैन, तर अहिले चाहिँ मन्त्री बनाउन मिल्छ। त्यसमा पनि के छ भने उहाँको चाहिँ के छ भने उहाँको त्यो व्यक्तित्व त्यत्रो अपरिहार्य हो भनेपछि उहाँको सोर्स अफ पावर के हो? अनि किन राजीनामा गर्नु पर्यो? उहाँ काङ्ग्रेसकै राजनीति गरे मान्छे हो। काङ्ग्रेसको राजनीति गरे धेरै मान्छे छन्, 10 लाख 1 लाख 5 लाख मान्छे छन् काङ्ग्रेसको। ती सबै मान्छे मन्त्री काङ्ग्रेसको राजनीति गरेर त्यो लेभलको हैसियत पनि हुनु पर्यो नि त, हैन? कसा कसा चाहिँ हैसियत भएका मान्छे बनाएको छैन भनेपछि उहाँ प्रधान न्यायाधीशको कोटैबाट आउनुभयो होइन, प्रधान न्यायाधीशकै कोटाबाट आउनुभयो र त्यो कुरा स्पष्ट छ। यति कुरा पनि सामान्य कुरो पनि कसैले बुझेको छैन भने त्यो मान्छेको बुद्धिमाथि हामीले दया मात्रै गर्नुपर्छ, अरू केही पनि गर्न सकिँदैन। त्यसो हो भने उहाँले भागभण्डा माग्नुभयो, उहाँले भ्रष्टाचार गर्नुभयो, हामी सबै कुरामा गयौँ। अब चोलेन्द्र शमशेर राणालाई राजीनामा माग्नलाई न्यायाधीश, पूर्व न्यायाधीश फोरम, त्यहाँका 14 जना न्यायाधीश, बार एसोसिएसन, सबै बार एसोसिएसनले त चरणबद्ध आन्दोलनै घोषणा गर्यो। अब यदि राजीनामा दिनु भएन भने के हुन्छ? होइन, राजीनामा दिनै पर्छ। अब उहाँको चाहिँ के छ भने न टेक्ने धरती छ, न समाउने हाँगो छ। अब कसको बलमा चाहिँ उहाँ चाहिँ म संविधान अनुसार मलाई निकाल भनेर उहाँले च्यालेन्ज दिनुभयो। संविधान अनुसार त उहाँ असफल भइसक्नु हो नि। संविधान अनुसार त उहाँको चाहिँ आफ्नो आधारभूत जिम्मेवारी नै निर्वाह गर्न सकिरहनु भएको छैन। एउटा व्यक्तिले यत्रो न्यायपालिकाले बन्धक बनाउन मिल्छ, होस्टेज बनाउन मिल्छ? त्यो मिल्दैन। उहाँले चाहिँ उहाँकै कारणले आज चाहिँ के छ भने इजलास बसेको छैन भनेपछि उहाँलाई त्यो अधिकार छैन, त्यो बन्धक बनाउने अधिकार छैन। त्यस कारण के हो भने उहाँ कम्प्लिटली उहाँको लिडरसिप या त ठिक छ, अहिले पनि म भन्छु ल ठिकै छ, उहाँले कि त ल इजलास सञ्चालन गरेर देखाउनुहोस् न त, होइन? उहाँले आफ्ना फेलो जजेसहरूलाई कन्भिन्स गरेर। अब फेलो जजेसको कुरा गर्दाखेरि नि जस्तो यसअघि पनि दीपकराज जोशीको उहाँले बहिष्कार आफै गर्नुभएको हो, चोलेन्द्र शमशेर, तपाईँलाई याद छ? हो, अहिले त्यो बेला त उहाँले त यो भन्नु भएन, दीपकराज जोशी होइन, गोपाल पराजुलीको त्यो बेला त। अच्छा, त्यसपछि दीपकराज जोशी उहाँ चाहिँ न्यायपालिकामै हुनुहुन्थ्यो, उहाँ चाहिँ सिनियर मोस्ट जज हुनुहुन्थ्यो। त्यो उहाँले गरेको होइन, उहाँको कोठामा पस्न नदिएको उहाँले होइन, उहाँले बेन्च नतोकेको उहाँले होइन, अनि आफूलाई पर्दाखेरि चाहिँ रुने अनि अरूलाई चाहिँ। हो, यहाँनिर म के जोड्दैछु भने अदालतमा यस्तो किसिमको भूत सवार हुन थाल्यो कि आफू प्रधान न्यायाधीश हुने लोभमा आफूभन्दा सिनियरको अपमान गर्ने चोलेन्द्र शमशेरले नै सुरु गर्नुभयो। आफूभन्दा सिनियरलाई बहिष्कार गर्ने, आफूभन्दा सिनियरलाई काम गर्न नदिने, अनि आफू कहिले प्रधान न्यायाधीश भइला भन्ने एउटा रोग चाहिँ त्यहाँ लाग्यो, त्यहाँ सुरु भयो। अब पनि त्यही हो भन्छ। रोगको शिकार उहाँ आफै हुनुहुन्थ्यो नि त, उहाँ त हुनुभयो, अदालत स्वयं हुने भयो होइन? अदालत त होइन, यस्तो छ, त्यो प्रधान न्यायाधीश भए पनि त उहाँले अहिलेसम्म 3 वर्षसम्म त मान्छेले सम्म त उहाँले काम गर्न दिएकै थियो। तर उहाँले जब सारा मूल्य, मान्यता, मर्यादा, जुडिसियल नर्म्स, भ्यालुज सबै एङ्गेस्टमा काम गरेपछि अब अहिले चाहिँ विस्फोट भएको हो, एउटा बोइलिङ पोइन्टमा पुगेको हो।
त्यस कारण अब यो एउटा सदाशयतापूर्वक यो कुरालाई उहाँले स्वीकार गर्नु पर्यो, आफूले गरेका गल्तीहरू कमजोरीहरूलाई स्वीकार गर्नु पर्यो र अब कमसेकम के हो भने उहाँकै कारणले अदालत चाहिँ अनिर्णयको बन्दी हुनु भएन। अब यो पनि माने सर, मैले अब यहाँ म अन्तिमतिर छु, तपाईँको समयको मैले पाबन्दी बुझिएको छु। मैले यहाँ कहाँनिर जान्न खोजेँ भने उहाँले दीपक कार्की न्यायाधीशलाई दोष दिनुभएको छ। जस्तो अघि हरिकृष्ण कार्कीको समितिले बनाएको प्रतिवेदनको जुन तपाईँले कुरा गर्नुभयो, कार्कीको कमिटीले बनाएको हो, यो दीपक कार्कीले कार्यान्वयनमा ल्याउन नदिनु भयो, उहाँको कारण समस्या भयो, दोषी उहाँ हो भनेर उहाँले प्रश्न भनिसक्नु भएको छ भने त्यो प्रधान न्यायाधीश उहाँ हो, कार्यान्वयन गर्ने जिम्मेवारी उहाँको हो। उहाँले चाह्यो भने कार्यान्वयन हुन्छ। दीपक कार्की त उहाँको भूमिका के हुन्छ र? अहिले उहाँ त प्रधान न्यायाधीश हुनुहुन्न। त जसको हातमा कलम छ, डाडु पन्यु छ, ऊ चाहिँ आफ्नै जिम्मेवारी नलिने अनि अरूको कारणले मैले गर्न सकिनँ, यो कुरा नै हास्यास्पद छ। यो कुरा नै के छ भने यो तथ्यमा आधारित छैन। त्यस कारण यो कुरा चाहिँ गर्नु चाहिँ यो बिल्कुल अशोभनीय छ। उहाँको अहिले के देखियो भने हेर्नुहोस्, आखिर सारा लिगल कम्युनिटी उहाँको एगेन्स्टमा, सर्वोच्च बार, नेपाल बार सारा उहाँको एगेन्स्टमा, फर्मर जजेसहरू उहाँको एगेन्स्टमा, प्रधान न्यायाधीश उहाँको एगेन्स्टमा, सर्वोच्च अदालतका सबै न्यायाधीशहरू सबै उहाँको एगेन्स्टमा, अनि अरू सबै खराब, अनि उहाँ मात्रै चाहिँ दुधका धोया हो, उहाँ सबैभन्दा असल हुनुहुन्छ। उहाँले भन्नुभयो म त एक्लो बृहस्पति भएँ। के कारणले उहाँको बृहस्पति हुनुभयो? उहाँको कुन चाहिँ ज्ञान विवेक बुद्धि, उहाँले चाहिँ के कारणले उहाँ चाहिँ ईश्वर, उहाँले त आफूलाई भगवान हुन्छ अरे त्यो एक्लो बृहस्पति भनेर भन्न भ्याउनु भएको छ। आफ्ना सारा चाहिँ सहकर्मीहरूलाई गाली गलौज विस्मरण गर्नुभएको छ। आफ्ना अग्रजहरूमाथि विस्मरण गर्नुभएको छ। अशोभनीय शब्द। अब उहाँले बाटो प्रशस्त, मार्ग प्रशस्त गर्नु भएन भने के छ उपाय तपाईँहरूसँग? घिसार्न त उपाय छैन, सकिँदैन। होइन, अब चाहिँ के हो भने अब यस्तो छ, अब त चाहिँ के हो भने उहाँलाई चाहिँ सर्वोच्च अदालतमा अब बारले अन्तिममा केही उपाय लागेन भने उहाँको प्रवेश नै त्यहाँ चाहिँ रोक्ने अवस्था। अनि मुठभेड होला नि त। अब त बार त रणभूमिमा परिवर्तन भइरहेछ केही दिनदेखि। अब के हुन्छ भने यो रणभूमि यस्तै हो, किनभने आखिर न्यायपालिकालाई बचाउनको लागि एउटा असाधारण कदम चाहिँ चाल्नुपर्ने अवस्था छ। अहिले पनि आखिर यो सबै असाधारण कदमहरू हुन्। न्यायाधीशहरूले चाहिँ बेन्च बहिष्कार गर्नु त्यो पनि असाधारण कदम हो, किनभने उहाँले यो न्यायपालिकालाई असाधारण सङ्कटमा पुर्याउनु हो। त्यो असाधारण सङ्कटमा पुर्याएको कारणले गर्दाखेरि आज चाहिँ के छ भने असाधारण कदम उहाँको विरुद्ध चाल्नु। अब महाभियोगको कुरा गर्ने भने प्रमुख प्रतिपक्ष चाहिँ उहाँको पक्षमा जस्तो देखिन्छ एमाले, केपी शर्मा ओली, प्रदीप गेवालीका अभिव्यक्तिहरू त्यतातिर छन्। महाभियोग दर्ता हुन सक्ने अवस्था पनि देखिएन, किनभने एमाले साथ दिने अवस्था छैन। होइन, महाभियोग टाढा कुरा हो। एउटा कुरा के छ भने कन्स्टिट्युसनली उहाँले आफ्नो चाहिँ के छ भने संवैधानिक दायित्व निर्वाह गर्न सक्नु भएन। त्यस कारण हि हेज टु गो। अब महाभियोग भनेको त के हुने? अनि जबरजस्ती तिमीले राजीनामा देऊ भनेर हुन्छ र? भन्ने के भन्ने नि? आखिर नियम कानुन संविधान त होला नि यो मुलुकमा छ। संविधान यो पनि हो कि तपाईँले अदालत चलाउनु पर्यो नि त। अदालत चलाएर देखाउनु भयो भने ल ठिकै छ। त्यसपछि फेरि हात खुट्टा बाँधेर हात खुट्टा कसले बाँध्यो त? उहाँ तपाईँहरूले दौडिने ठाउँ दिनुभएको छैन। उहाँले गरेका जुन न्यायिक कसुरहरू छन्, न्याय विरुद्धका जुन कसुरहरू छन्, त्यसमा चाहिँ के छ भने तपाईँले चाहिँ महान चाहिँ अपराधहरू गर्ने अनि तपाईँको बारेमा चाहिँ सबैले जय जयकार गर्नु। त्यसो भए यसो गरौँ न त। माग के उठ्यो भने तपाईँले भनेको कुरा एकदमै ठिक छ। उहाँले भागभण्डा खोज्नुभयो, उहाँले घुस खानुभयो, उहाँले भ्रष्टाचार गर्नुभयो, उहाँले इजलास आफूले मात्रै तोक्ने मनोमानी गर्नुभयो, चिठा प्रणाली लागू गर्नुभयो, एकदम ठिक छ। तर उहाँले भागभण्डा दिने गठबन्धनका 5 दलका नेता, त्यसमा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले पनि राजीनामा दिनुपर्छ। भागभण्डा दिने उहाँले किन? उहाँको नैतिकताको प्रश्न उठ्दैन? दिनेले दिएपछि लिनेले लिन्छ त भनेर उहाँमाथि प्रश्न उठ्यो नि। नैतिकताको प्रश्न उठ्छ, तर त्यो पनि गल्ती भयो, किनभने उनले भाग खोज्दैमा भाग दिने कुरा पनि त्यो संवैधानिक रूपमा त्यो मिल्दैन। तर एउटा कुरा के छ भने उहाँ त एउटा न्यायिक अधिकारी हो, होइन? न्यायपालिका त यो सबैभन्दा स्वच्छ हुनु पर्यो, होइन? प्रधानमन्त्री को त सेकेन्डरी रेस्पोन्सिबिलिटी छ, तर उहाँको चाहिँ प्राइमेरी रेस्पोन्सिबिलिटी। र हामी चाहिँ तर पदीय हिसाबले त प्रधानमन्त्री उहाँभन्दा माथि हो नि त। होइन, पदीय भन्दा पनि न्यायिक दृष्टिकोणले उहाँको पद चाहिँ धेरै नै महत्त्वपूर्ण छ। प्रधानमन्त्री त के छ भने उसको पोलिटिकल रेस्पोन्सिबिलिटी हुन्छ, तर उहाँको त जुडिसियल मिसकन्डक्ट गर्नु हो नि। तर भागभण्डा दिने नैतिकताले गर्दा शेरबहादुरको पनि राजीनामा माग्न थाले। अब सडकमा ठिक छ, त्यो मागेको ठिक छ, त्यो माग्न सक्छ। के छ भने शेरबहादुर देउवाजीले पनि कुनै त्यो
त्यो संवैधानिक काम गर्नुभएको होइन, त्यो असंवैधानिकै काम गरेको हो। त्यस कारण के हो भने त्यो त्यसका लागि पनि ही हेज टु बी लाइबल। तर के हो भने अब हामी त अब न्यायिक क्षेत्रका मान्छे, पहिला त हामी आफ्नै मान्छेसँग हिसाब किताब गर्नु पर्यो, बाँकी पोलिटिकल कुरा त सेकेन्डरी कुरा हो। पहिलो त के छ भने कहिलेकाहीँ के हुन्छ भने तपाईँले चाहिँ के छ भने पहिला आफ्नो हाउस अर्डरमा राख्नु पर्यो नि त, होइन? हाम्रो काम त पहिला चाहिँ अर्डरमा राख्ने पहिले प्राइमेरी जिम्मेवारी हाम्रो त्यो हो। त्यस कारण के छ भने अब अहिले अरूलाई दोष दिने भन्दा पनि पहिला चाहिँ आफ्नै घरमूलीलाई दोष दिनु पर्यो नि, उसलाई नै एकाउन्टेबल बनाउनु पर्यो, उसलाई नै सुधार गर्नु पर्यो। हाम्रै चाहिँ के छ भने घरमूलीले यस्तो नगरे भए त अरू अवस्था त आउँदैन थियो नि। तर तपाईँहरू नै हो नि जो संसद पुनर्बहाली हुँदा असार 28मा गुणगान गाउने, जय जयगान गाउने। जय यस्तो छ, मैले त चोलेन्द्र शमशेरको गएकै होइन, मैले कहिले पनि पर्सनली चाहिँ चोलेन्द्र शमशेरलाई यसो कहिले पनि क्रेडिट दिएको छैन, कोर्टलाई दिएको हो। कोर्टमा चाहिँ के छ भने टेक्निकली हि वाज अल्सो इन द बेन्च, त्यो कारणले चाहिँ अब उहाँको पनि हुने हो। तर उहाँले चाहिँ आन्तरिक जुन उहाँको जुन इनसाइड स्टोरी छ, उहाँ चाहिँ यो यसको पक्षमा हुनुहुन्थेन। यो दुईटै फैसला नभएको भए अहिले यो चाहिँ अहिले पनि म भन्छु यो दुईटै फैसलाको कारणले गर्दाखेरि यो संविधान बचेको हो। तर त्यो दुईटै फैसला चाहिँ गराउने कुरामा उहाँको चाहिँ नेगेटिभ भूमिका थियो। उहाँको चाहिँ के छ भने केही नचलेपछि उहाँले चाहिँ बाध्य भएर चाहिँ के छ भने मेजोरिटीको जजमेन्टमा उहाँले साथ दिन बाध्य हुनु परेको। पर्सनल उहाँको चाहिँ के छ भने भूमिका केही पनि छैन। त्यसो हो भने अब तपाईँले मलाई भनिदिनुहोस् कि चोलेन्द्र शमशेर राणाले प्रश्न भन्नुभएको छ, प्रचण्डले मलाई भेट्नु भएको हो 10 मिनट, शेरबहादुर देउवाको पनि उहाँले गुणगान गाउनु भएको छ, माधव नेपालको पनि गुणगान गाउनु भएको छ, केपी ओलीको बरु गुणगान गाउनु भएन हो। त्यस कारण यो सबै जुडिसियल मिसकन्डक्ट। उहाँले चाहिँ के छ भने नेताहरूको चाहिँ नाम लिएर उनीहरूलाई आफ्नो रक्षा कवच बनाउनु मिल्दैन, नेताहरूसँग राजनीतिक साँडगाँड गर्न पनि मिल्दैन। उहाँ चाहिँ एउटा न्यायिक क्षेत्रको मान्छे हो, न्याय आफ्नो हाउस चाहिँ अर्डरमा राख्नु पर्यो, आफ्नो चाहिँ के छ भने आफ्नो जिम्मेवारी वहन गर्नु पर्यो। नेताहरूको चाहिँ फेरो समातेर चाहिँ त्यो पद टिकाउने यो नै गैर न्यायिक आचरण हो, गैर न्यायिक क्रियाकलाप हो। अन्तिम प्रश्न तपाईँलाई, यो स्थिति अहिले सिर्जना भएको छ नि अदालतमा, बहुदल आएपछि 46 सालपछि जब पार्टीका कोटाबाट पार्टीका खल्तीबाट न्यायाधीश नियुक्ति गर्ने प्रचलन हामीले चलायौँ नि, न्यायाधीशको शपथ खाँदा बित्तिकै पार्टी कार्यालय पुगेका कुरा पनि हामीलाई थाहा छ। बल्खुको पार्टी कार्यालयमा न्यायाधीशहरू पुगेकै हुन् लाइन लागेर। यो हामीले जुन सुरुवात गऱ्यौँ पार्टीको खल्तीबाट न्यायाधीश नियुक्ति गर्ने प्रचलन हामीले चलायौँ, त्यसैको बागले आज हामीलाई खायो। त्यही कारण यो अवस्था सिर्जना भयो भनेर बाहिरबाट सरकारवाला पक्ष थिङ्क ट्याङ्कहरूले भनिरहेछन्। तपाईँलाई चाहिँ के लाग्छ? त्यो कुरा सही हो। न्यायपालिका खराब राजनीतिको चाहिँ शिकार भयो। त्यस कारण के हो भने न्यायपालिकालाई खराब राजनीतिबाट मुक्त गर्नु पर्यो र न्यायपालिकालाई एउटा स्वच्छ, पारदर्शी, एउटा उत्तरदायित्वपूर्ण एउटा इन्स्टिट्युसनको रूपमा यसलाई स्थापित गर्नु पर्यो। राजनीतिको दुष्प्रभाव, राजनीतिज्ञहरूसँग चाहिँ अनुचित किसिमको चाहिँ प्रभावमा चाहिँ न्यायपालिका प्रभावित हुनु भएन र न्यायपालिकाले सौदाबाजी पनि गर्नु भएन। अब यो चोलेन्द्र शमशेरले राजीनामा दिँदैमा तपाईँले भनेको जस्तो त्यो कुरा कसैले भनेको छैन, मैले अघि पनि भनेको होइन। अहिले तपाईँले सुन्नुहोस् न, चोलेन्द्रले राजीनामा दिँदैमा तर त्यहाँबाट रिफर्मको सुरुवात हुन्छ, कहीँबाट त रिफर्म सुरु गर्नु पर्यो नि त। अघि पनि मैले भने अब त्यो तल चाहिँ पानी चाहिँ मुहानमै दूषित छ, अब कलङ्कीको पाइपमा आएर त्यहाँ चाहिँ सफा पानी खोजेर हुन्छ? पहिला त त्यहाँ स्वच्छ पानी गर्नु पर्यो नि त। त्यस कारण के छ भने सुरुवात चाहिँ के छ भने तलबाट हुँदैन, जिल्ला अदालतबाट सुरुवात हुँदैन। माथि सबै करप्ट छ भने तलबाट सुरुवात गरेर अब मलाई प्रधान न्यायाधीश नै चाहिँ के छ भने भर्ष छ, प्रधान न्यायाधीशमै चाहिँ के छ भने मिनिमम जुडिसियल नर्म्स छैन भने त्यो जिल्ला न्यायाधीशबाट त्यो आशा गर्नु। अब अन्तिम प्रश्न म तपाईँसँग बिदा हुन्छु। यो कन्फर्टेसन देखिया छ बार र अदालतको प्रधान न्यायाधीश बिच, भनौँ न समग्र अदालतको बिच त होइन, बार, प्रधान न्यायाधीश, बहालवाला न्यायाधीशहरू, पूर्व न्यायाधीश फोरमहरू अथवा योसँग यो कानुनी रूपमा सम्बन्धित सबैसँग जुन किसिमको कन्फर्टेसन देखिएको छ, यो कन्फर्टेसनबाट मुक्त हुने र योबाट यो समस्या समाधान गर्ने उपाय एक शब्दमा भन्दा के छ? होइन, उपाय अहिले तत्कालै उहाँले राजीनामा दिनु पर्यो। त्यसपछि मैले धेरै मिडियामा यसको लङ टर्म, सर्ट टर्म सबै स्ट्राटेजीहरूको बारेमा बोलेको छु। त्यसपछि चाहिँ के छ भने न्यायिक एउटा चाहिँ सुशासनका चाहिँ सिरिज अफ कदमहरू चाल्नुपर्ने हुन्छ। कज लिस्टमा चाहिँ अटोमेसन प्रणाली गर्नुपर्ने हुन्छ। यो सरुवाको जुन मापदण्डहरू चाहिँ स्पष्ट रूपमा कार्यान्वयन गर्नुपर्छ, किनभने यहाँ चाहिँ के छ भने बिना कुनै मापदण्ड चाहिँ के छ भने न्यायाधीशहरूको सरुवा हुने त्यो पनि प्रक्रिया, त्यसले पनि
न्यायिक भ्रष्टाचारलाई जन्माएको छ, अपारदर्शिता जन्माएको छ। त्यसरी न्यायिक नियुक्तिकै बारेमा चाहिँ के छ भने एउटा नयाँ सिराले विचार गरिनुपर्छ। गलत मान्छे नेताको चाहिँ घर दैलो गर्ने व्यक्ति चाहिँ न्यायाधीश नियुक्त हुने वातावरण बनेको छ। त्यसको लागि अब कतिपय कुराको लागि त संविधानै पनि संशोधन गर्नुपर्ला, कतिको लागि नियमावली संशोधन गर्नुपर्ला। अर्थात् के छ भने यसको लागि एउटा कम्प्रिहेन्सिभ रोड म्याप चाहिन्छ, कम्प्रिहेन्सिभ प्याकेज चाहिन्छ। तर त्यो सबैको सुरुवात चाहिँ के छ भने उहाँको राजीनामाबाटै हुन्छ। द्याट्स द मिनिमम। हस्, समय दिनुभयो, महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।